मार्शल आर्ट को एकजना विद्यार्थी आफ्ना गुरु कहाँ गयो। उसले गुरुसँग विनम्रतापूर्वक सोध्यो, म मार्शल आर्ट सिक्न प्रतिबद्ध छु, मलाई यसमा पुरै पारङ्गत हुनु छ, कति समय लाग्ला गुरु? गुरुले उत्तर दिए, 10 वर्ष लाग्छ। उत्तर सुनेर विद्यार्थी ज्यादै अधीर बन्यो। अधीरको अर्थ हुन्छ ऊ अडिक हुन सकेन, उसलाई छटपटी भयो। उसले फेरि सोध्यो, र म यसमा 10 वर्ष अघि नै निपुण हुन चाहन्छु, यसका लागि बरु म कठोर परिश्रम गर्छु, दिनदिनै अभ्यास गर्छु, दिनको 10 घन्टा दिनु परे पनि मलाई केही छैन, यस्तो अवस्थामा कति समय लाग्ला? गुरुले केही क्षण सोचेर भन्नुभयो, त्यसो गर्यौ भने चाहिँ पक्कै पनि 20 वर्षमा सिकिसक्छौ। अब अचम्मको कुरा यहाँनिर छ, तपाईँलाई त लाग्यो होला दिनदिनै परिश्रम गऱ्यो भने त पक्का पनि यो मान्छेले छिटो सक्छ, सिक्छ, पक्कै मार्शल आर्ट यसले छिटो सक्छ भन्ने लाग्यो होला। तर यहाँनिर त्यस्तो छैन, यहाँनिर गुरुले केही क्षण सोच्नु भएको छ र त्यसपछि भन्नुभएको छ 20 वर्षमा सिकिसक्छौ। कुनै पनि कार्य गर्नको लागि हामी कहिले पनि अधैर्य हुनुहुन्न, छिटो गर्न खोज्नुहुन्न, कार्य बिस्तारै हुन्छ। एउटा खेतमा तपाईँ गहुँ छर्नुहोस्, धान लाउनुहोस्, केही समय लाग्छ उम्रिनको लागि, उम्रिसकेपछि त्यो फेरि ठुलो बन्छ, त्यसपछि त्यसमा फल लाग्छ, त्यसपछि त्यसलाई घामले, त्यसलाई वायुले, पानीले सिँचाइ गर्छ र त्यसमा गेडाहरू आउन थाल्छन् र अन्तिममा फल बन्छ। करिबन करिबन 7-8 महिनाको त्यो कडा सङ्घर्षपछि, जमिनको सङ्घर्षपछि त्यो एउटा धान बन्छ, त्यो गहुँ बन्छ र त्यस्तै हर चिज शान्तमा हुन्छ। जहाँ शान्ति छ त्यहाँ सम्पूर्ण चिज हुन्छ। तपाईँलाई आत्मज्ञान चाहिएको छ भने आजै हुँदैन, हुँदै हुँदैन। तपाईँलाई 5 वर्ष अघि आत्मज्ञान चाहेको छ भने करिबन करिबन 50 वर्ष धकेल्छ। तपाईँ यदि स्पिरिचुअल फिल्डको मार्गमा हुनुहुन्छ, तपाईँ यदि आध्यात्मिकताको मार्गमा हुनुहुन्छ भने तपाईँलाई आध्यात्मिकतामा आत्मा प्राप्त गर्नु छ, तपाईँलाई भगवान् प्राप्त गर्नु छ, भगवतत्व प्राप्त गर्नु छ भन्ने इच्छा मनमा राख्नु भएको छ, छिटो झन् त्योभन्दा नि खतरा चाहिँ तपाईँलाई छिटो प्राप्त गर्नु छ भनेपछि त्यो प्राप्त हुँदै हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, त्यो प्राप्त हुनेवाला छैन। पहिला सुरु त्यसलाई छोड्नुहोस्, त्यसपछि मात्र त्यो प्राप्त हुनसक्छ। जसरी यहाँनिर गुरुले भन्नुभएको छ कि मार्शल आर्टको गुरुले भन्नुहुन्छ, तिमी छिटो गऱ्यौ भने चाहिँ 20 वर्षमा सिकिसक्छौ त्यस्तो गर्दाखेरि भनेर भन्नुहुन्छ। त्यस्तै तपाईँलाई पनि हर चिज जीवनमा यदि पैसा चाहनु हुँदैछ, तपाईँलाई छिटो पैसा चाहिएको छ भनेपछि ढुक्क हुनुहोस्, तपाईँलाई पैसा आउँदैन। तपाईँलाई जागिर छिटो चाहिएको छ भने जागिर आउँदै आउँदैन। जीवनको एउटा नियम छ, जीवनसँग बग्न सिक्नुपर्छ क्या हामीले। जसरी नदी को विपरीत धारमा हामी तैरिन थाल्छौँ भनेपछि एकछिन तैरिउँला, 2 मिनट तैरिउँला, त्यसपछि फेरि त्यो नदीको कोमल धाराले हामीलाई फेरि तलतिर नै बगाउँछ, त्यसले बगाउँदै ल्याउँछ। जीवनको नियम पनि त्यस्तै हो। तपाईँ यदि त्यो व्यक्तिको पनि के भएको थियो त्यहाँनिर भने, जो यो कथाले विश्लेषण गर्दैछ, उसलाई छिटो चाहिएको थियो, ऊ नदीको विपरीत धारतर्फ बग्न चाहन्थ्यो, उसलाई मार्शल आर्टको विपरीत धारतर्फ बग्न चाहन्थ्यो र त्यो कारणले गर्दाखेरि उसले जो सिक्नुपर्ने थियो त्यो पनि सिक्न सक्दैन थियो कि, किनकि विपरीत जाँदाखेरि मान्छेले सिक्न सक्दैन, विपरीत जानै हुन्न। जीवनले जहाँ लग्छ म त्यहीँ जान्छु भनेर तपाईँ हिँड्नुभयो भने तपाईँको गन्तव्य अवश्य नै सफल हुन्छ, अवश्य सफल हुन्छ। लेखेर राख्नुहोस्, जीवनको गन्तव्य सफल हुनको लागि तपाईँ जीवनको धारसित बग्न सिक्नुहोस्, तपाईँ जीवनको विपरीत धारसँग लड्दै हुनुहुन्छ त्यो भएर सङ्घर्ष पैदा हुन्छ, तपाईँ अहङ्कारमा हुनुहुन्छ त्यो भएर सङ्घर्ष पैदा छ, तपाईँको जीवन यदि अशान्त छ भने कारण तपाईँको भित्र छ, तपाईँ कारण बाहिर खोज्दै हुनुहुन्छ, यो बिल्कुल गल्ती कुरा हो। यी कुराहरूलाई तपाईँले बुझ्नुभयो भने, तपाईँले मेहनत गर्नुभयो भने तपाईँको मेहनत सार्थक रूपमा अगाडि बढ्नेछ र तपाईँले धेरै राम्रो जीवनको अनुभव पाउनुहुनेछ र यो संसारबाट मुक्त हुनुहुनेछ। धन्यवाद।